नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा अब दुई फ्याक्ट त भएको छ, तर चुनावकी पुनर्स्थापना मुद्दा चाहिँ त्यही रहेको छ। यहाँ नेपाली कङ्ग्रेस पनि एउटा स्तरमै आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ भनेर उसले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ र नेपाल कम्युनिस्ट पार्टीको एउटा भङ्गालो प्रचण्ड माधव समूह भनेर जसलाई भनिएको छ, उनीहरूले पनि आन्दोलनको घोषणा गरेका छन् र अर्को समूह छ प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ र आधिकारिक नेकपा यही हो, उहाँ यही कुरा बताइराख्नु भएको छ र हरेक दिन जसो केही दिन यता उहाँ सम्बोधन गरिराख्नु भएको छ। बडा तिक्खर, बडा चोटिलो प्रहार गरिराख्नु भएको छ र केही शब्दहरू चाहिँ प्रधानमन्त्रीकै तहबाट व्यक्त गरिनु ठिक थिए कि थिएन भनेर अस्तिका हिजोका सम्बोधनहरूलाई लिएर अहिले सार्वजनिक बहसहरू पनि भइरहेका छन्। शब्दलाई एकछिन छाडिदिने हो भनेदेखि यसको मूल वस्तु सार वस्तुमा प्रवेश गर्ने हो भनेदेखि नेकपा विभाजन जुन भएको छ त्यहाँ अझै ग्रे एरिया बाँकी छ कि छैन। कतिपय मानिसहरूले त्यहाँ बहस गरेको पनि देखिन्छ कि अझै मिलनको सम्भावना छ भनेर। कतिपय मानिसहरू चाहिँ यो कुरा अब टरेर गइसक्यो पनि बताइरहेका छन्। यस्तो सन्दर्भमा मुद्दा अदालतमा विचाराधीन रहेको छ र यो मुद्दा कानुनी विषय हो कि राजनीतिक विषय हो भनेर प्रधानमन्त्रीले राजनीतिक विषय हो भनेर बताइदिनु भएको छ। यो सन्दर्भ नै आजको हाम्रो मूल सन्दर्भ रहनेछ र नेकपाको यो राजनीति अब कतातर्फ जानेछ त्यो मूल चासोसहित आज हामी कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेता, अब पूर्व सांसद भनौँ कि अहिलेको लागि चाहिँ तामेलीमा परेको सांसद भनौँ, राजेन्द्र गौतम हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। भूतपूर्व भन्ने कि निवर्तमान भन्ने कि माननीय भन्ने कि के भन्ने तपाईँहरूलाई फैसला गरेका छैन? तपाईँले भने जस्तै हो, त्यो चाहिँ अहिले निवर्तमान भन्दा पनि भयो। अब यसको छिनोफानो हुन बाँकी छ। यो छिनोफानो कसले गर्ने हो? त्यो सम्मानित सर्वोच्च अदालतले गर्छ। हामीले राजनीतिक रूपमा चाहिँ हाम्रो नेतृत्वले, हाम्रो दलले हामीले छिनोफानो गरेर हामी नयाँ जनादेशमा जाने भन्ने राजनीतिक निर्णय चाहिँ हामीले गरिसक्यौँ। त यो निर्णय तिम्रो चाहिँ संवैधानिक भएन भनेर केही साथीहरू सम्मानित सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानुभएको छ र हाम्रो हिसाबमा हामीले छिनिसकेका हौँ। हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई काम गर्न नदिने, चौतर्फी हमला गर्ने, कुनै निर्णय गर्न नदिइसकेपछि प्रधानमन्त्रीजीले म नयाँ जनादेशमा जान्छु, अब मसँग अर्को बाटो रहेन। बाटो त धेरै छन्, तर सबभन्दा लोकतान्त्रिक, सबभन्दा प्रजातान्त्रिक जनादेश लिन जनतामा जान्छु भन्ने भन्दा बाटो प्रधानमन्त्रीसँग अर्को बाटो रहेन र उहाँले एउटा साहसिक राजनीतिक निर्णयका साथ संविधानका धारालाई टेकेर, यो साहसिक कि दुस्साहसिक? यो साहसिक हो, दुस्साहस हो। एउटा के अरे एउटा प्रधानमन्त्रीले मलाई काम गर्ने इन्भाइरोमेन्ट भएन, मेरै दलभित्र चौतर्फी घेराबन्दी भयो, भागभन्डा खोजियो, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा काम गर्न सकेन भनेपछि त्यो प्रधानमन्त्री कहाँ जाने त? प्रधानमन्त्री जाने प्रधानमन्त्रीको रूपमा काम गर्न नसकेपछि त विश्राम लिने हो नि। विश्राम लिने त कुनै काम गर्न नसक्ने अयोग्य भए विश्राम लिने। अब यसलाई अयोग्यता त भन्नु पर्दैन होइन। यसलाई हामीले चाहिँ के छ भन्दाखेरि तपाईँले दलभित्रको त्यति ठुलो खिचातानी देखिरहनु भएको छ। त्यो दलको व्यवस्थापन पनि त प्रधानमन्त्री पनि उहाँ नै हो, पार्टीको अध्यक्ष पनि केपी ओली नै हो, त उहाँको जिम्मेवारी हो नि। होइन, तपाईँ एजेन्डामा बहस गर्न आउनुहोस् बैठकमा, एजेन्डामा बहस नहुने। संसदीय दल म फेस गर्छु, संसदीय दलको बैठक बोलाएर जाउँ, संसदीय दलको बैठक फेस गर्न तयार नहुने भनेपछि कहाँ जान्छ त एउटा प्रधानमन्त्री? दलको बैठक होइन, जम्मा उसँग प्रधानमन्त्रीका निम्ति 3टा बाटा मात्रै। एउटा चाहिँ पार्टीको औपचारिक मिटिङभित्र एजेन्डा केन्द्रित बहस गरेर सरकारले गरेका कामहरू र पार्टीले माग्ने जवाफको बिचमा कुनै मिलनबिन्दु खोज्न सकिन्थ्यो। तर समस्या के थियो भन्दाखेरि राजनीतिक नियुक्तिमा पनि भागभन्डा, मन्त्री नियुक्तिमा पनि भागभन्डा, हरेक विषयमा भागभन्डा गरिसकेपछि एजेन्डामा बहस गरौँ त सरकार र पार्टीको रिलेसन, पार्टी र सरकारको रिलेसन, सरकारले खेल्ने भूमिका, एउटा प्रधानमन्त्री त 3टा कुराबाट गाइडेड हुन्छ। एउटा चाहिँ निर्वाचन घोषणा पत्रबाट, पार्टीको आम नीतिबाट र नेपालको संविधानबाट निर्देशित हुन्छ। ती 3टा चिजलाई अलग गरेर प्रधानमन्त्रीले आफ्नो बाटो
अगाडि बढाउन मिल्दैन। तीनटा कुरा सँगसँगै उसले लिएर हिँड्नुपर्छ। नभए एउटा सचिव सरुवा गर्नु पर्यो, पार्टी कमिटीको निर्णय चाहिन्छ, या म अमुक अध्यक्ष अमुक नेताको मलाई के अरे निर्णय चाहिन्छ, एउटा बढुवा गर्नु पर्यो निर्णय चाहिन्छ, एउटा चाहिँ के अरे सरुवा गर्नु पर्यो निर्णय चाहिन्छ, एउटा राजनीतिक नियुक्ति गर्नु पर्यो पार्टीको निर्णय चाहिन्छ भनिसकेपछि त्यो प्रधानमन्त्रीको सामु चौतर्फी हमला र चौतर्फी हातगुण्डा बाँधिसकेपछि त्यो प्रधानमन्त्रीले फेरि ल ठिक छ, तपाईहरुलाई पार्टी नेतृत्वको प्रसङ्गमा कुनै समस्या छ भने महाधिवेशनमा जाउँ, 4 महिनामा गर्नुस्, 3 महिनामा गर्नुस्, महाधिवेशन गर्नुस्। म एक महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष अर्को महाधिवेशनबाट टर्मिनेसन हुन्छु म। तर बीचबाट चाहिँ अलपत्र छोडेर पार्टीभित्र अराजकता मचाउन दिन्न भन्नु, त्योभन्दा अर्को सिस्टमेटिक, त्योभन्दा अर्को लोकतान्त्रिक बाटो थिएन। नम्बर 1। नम्बर 2, प्रधानमन्त्री म कुन मार्गबाट बनाएर आएको? संसदीय दलको बैठक, संसदीय दलको बैठकले नेता चयन, त्यो संसदीय दलको मेजर नेता र बहुमत प्राप्त भएको हुनाले म प्रधानमन्त्री भएको हो भने संसदीय दलको बैठक बोलाउन त संसदीय दलको बैठक म फेस गर्न तयार छु। अब संसदीय दलको बैठक गरेर फेस गर्न पनि तयार नहुने तपाईले देख्नु भएन? संसदीय दलमा आए 1 मिनेट। संसदीय दलको बैठक डाक्नको लागि प्रधानमन्त्री उहाँ हो, संसदीय दलको नेता उहाँ नै हो, उपनेता सुभाष नेमाङ हुनुहुन्छ, उहाँकै तपाईहरुकै कमिटीमा टिममा हुनुहुन्छ, त त्यो बैठक डाक्नलाई कसले रोक्यो? पार्टी तयार भएन नि त। आखिर त पार्टी त दल अलगै पार्टी अलगै हो नि। ल ठिक छ, पार्टीबाट संसदीय दलको फेस गरौँ भनेर भनेको त उहाँ तयारै हुनुहुन्थ्यो। उहाँले भनेकै हो। हैन दलको बैठक डाक्नको लागि प्रधानमन्त्रीले कसको अनुमति लिनु पर्यो? ठिक छ, अनुमति लिनुपर्ने थिएन, तर दलको बैठक बोलाएर समाधान खोजौँ भन्नेमा उहाँहरू तयार हुनु भएन नि त। समाधान खोज्ने दुईटै बाटो थियो। प्रधानमन्त्रीले दलको बैठक फेस गर्थ्यो, प्रधानमन्त्रीले संसदीय दल चाहिँ बहुमत गुमाएको भए संसदीय दलको नेताबाट हट्न बाध्य हुन्थ्यो, संसदीय दलको नेता नभएको कारणले प्रधानमन्त्रीबाट हट्न सक्दैन। त्योभन्दा त्यो सरल, सहज र लोकतान्त्रिक बाटो थियो। त्यो बाटोमा जान पनि पार्टीको नेता तयार भएन। अहिले थाई कमिटीको बैठक बसौँ, अहिले तँलाई सचिवालयको बैठक पनि हुँदैन, सहमतिबाट पनि हुँदैन। एउटा चाहिँ के अरे भनौँ, तैँले चाहिँ के अरे भनौँ सहमतिलाई समीकरणमा बदलेर तँलाई अल्पमत बहुमतको आधारमा मेरो यहाँनिर बहुमत छ, म निर्णय गराएर लिएर जान्छु। थाई कमिटीमा पुग्यो। थाई कमिटीले तपाईँहरूले उठाउनु भएका दुईटै प्रस्तावहरूलाई स्थगन गरेर एउटा सहमतिको प्रस्ताव लेखेर जाउँ, सहमतिको एउटा प्रक्रिया जाउँ, त्यो पनि हुँदैन। यी सबै तर्कका बावजुद पनि, तर्क होइन यथार्थ कुरा हैन, सुन्नु न, यी सबै कुराहरूको बावजुद पनि तपाईको प्रतिनिधि सभा विघटन कुरा त जस्टिफाइड हुँदैन। हैन, जस्टिफाई भनेको नि प्रधानमन्त्रीको बाटो कहाँ छ त? तर तपाईहरु त 5 वर्षको लागि जनतासँग म्यान्डेट लिएर हामी 5 वर्ष काम गर्छौँ है भनेर त्यो संविधानमा पनि लेखेर आएको मान्छे हो। हजुर, त्यो ठिक हो कुरा। 3 वर्षमै त्यहाँ तरबार प्रहार भयो। अब तपाईँहरू भोलि त जानु पर्यो, वैशाखमा त चुनाव मत माग्न जानु पर्यो, त के भनेर जानुहुन्छ? होइन, जाने त विविध छ नि त। यही जे घटनाक्रमहरू हामीलाई काम गर्न दिएनन्, साथीहरूले अप्ठ्यारो पारे, छिर्के लगाए, बैठक बस्न दिएनन् भन्ने के भनेर जाने त हामी? त्यसो भन्दाखेरि एउटा पब्लिकलाई के मतलब त्यो त? होइन, पब्लिकलाई मतलब नहुने। पब्लिक यदि स्थिरता चाहन्छ, राजनीतिक स्थायित्व चाहन्छ, यहाँको चाहिँ समृद्धि चाहन्छ, विकास चाहन्छ भने त गर्ने मान्छेलाई गर्न दिनु पर्यो नि त। पब्लिकले तपाईँहरूले हिजो स्थिरताको लागि मत दिनुहोस् भनेपछि नै यत्रो झन्डै 2 तिहाई मत दिएको हो नि त। उनीहरूको के दोष? होइन, उनीहरूको ठिक, तपाईँले भनेको पब्लिकको दोष होइन, यो कुरा म पनि मान्छु। जनतामा यसले जनतालाई यो नयाँ भार बेहोर्नु पर्यो जनताले, यो पनि म मान्छु। तर एउटा जुन खालको सिस्टम तपाईँले डेभलप गर्नुभएको छ नि त देशमा, जुन खालको सिस्टम डेभलप गर्नुभएको छ, त्यो सिस्टम नि जुन सिस्टम तपाईँहरूले नै बनाएको संविधानले नि प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भनेर त प्रष्टै लेखा छ नि। होइन, अब त्यो चाहिँ एउटा गम्भीर बहसको विषय हो। तपाईँले जस्तो चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीजीले यो प्रतिनिधि सभा विघटन गर्दाखेरि 3टा धारालाई टेकेर गर्नुभएको छ। एउटा चाहिँ संविधानको धारा 76 को 1 अनुसार बहुमत प्राप्त प्रधानमन्त्री निर्माण म यसरी बने भन्ने भयो त्यो। त्यसपछि 2, 3, 4, 5 अर्को तपाईँले दलभित्र कसैले पनि बहुमत पुर्याएर 88 को हस्ताक्षर लिएर जान सकेन नि। तपाईँले देख्नुभयो भने दौडेर चाहिँ शीतल निवास जाँदा पनि 82 सांसदको हस्ताक्षर लिएर जानुपर्ने भयो। 88 सांसदको हस्ताक्षर पनि बुझाउन सकेन भनेपछि दल कल गरेर प्रधानमन्त्री त्यो बाटोमा गयो भने संसदीय दलको बैठक आह्वान गरेर प्रधानमन्त्रीलाई त्यहाँ लगेर
उसले मेजोरिटी गुमाएको छ भन्ने कुरा नयाँ दलको नेता त्यतिखेर छान्नुपर्छ। जब संसद विघटन भएर एउटा नयाँ कोर्समा पोलिटिक्स गइसक्यो अनि त्यतिखेर मेरो बहुमत छ 114 जना सांसद उहाँसँग रहेछ। त्यो त प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर अहिले ल्याएर गराए भइ भने को कहाँ उभिया छन् त देखिहाल्छ। 114 जना भने त धेरै नै भयो होइन, यस्तै 14 जना कहिले प्लेन उडिसकेपछि। प्लेन चढ्ने हो नि त, प्लेन त सुरु भएपछि हुनुपर्ने। जब प्रतिनिधि सभाको स्टार्ट गरेको त प्रधानमन्त्रीले जानकारी नै दिनु भएन नि त, हुर्र स्टार्ट गरेर। कति कमजोर हुनुहुन्छ साथीहरू। प्रधानमन्त्रीले प्लेन, आफ्नो दलको नेता प्रधानमन्त्री छ, उसले कति बेला प्लेन हाँक्छ, कतिखेर चलाउँछ, कतिखेर ल्यान्डिङ गर्छ भन्ने कुरा पनि नबुझिकन त्यो स्टेपमा जानुको के अर्थ छ? कति अपारदर्शी हुनुहुँदो रहेछ अपारदर्शी, पुरै पारदर्शी। प्रधानमन्त्री कहाँ जान्छ भन्ने कुरा त पुरै पारदर्शी थियो नि त। प्रधानमन्त्री दौडेर आइराख्नु भएको थियो नि बालुवाटार। होइन, दौडिने त समय हुँदा उहाँ दौडिनु भएन। उहाँलाई उहाँको घर दलानमा गएर पार्टी एकताबद्ध भएर बनाऊँ, अलिकति हामी यसको सहमति खोजौँ, एकताबद्ध गरेर जाउँ, पार्टीमा विग्रह नल्याउँ, पार्टीलाई विघटन नगरौँ, पार्टीलाई एकताबद्ध चढाउँ भने त प्रधानमन्त्री त नेताहरूको घर घरमा गएर उहाँले चाहिँ के अरे निहुरेर भन्नुभयो। तपाईँको कुरा सुन्दै भयो। तपाईँको अर्थमा चाहिँ यो पार्टी कसले विभाजन गरेको होइन? पार्टी त प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाभियोग लगाउने जसले खेल गरे उनीहरूले नै यो विभाजनको दिशालाई अख्तियार गरे। नभए आफ्नो दलको नेता, प्रमुख अध्यक्ष जो देशको प्रधानमन्त्री छ, आफैले प्रधानमन्त्री छानेको छ, आफैले दलको नेता स्वीकार गरेको छ, आफैले उहाँसँग एकता गरेर आएको छ र पार्टी सहमतिबाट सञ्चालन गर्ने भन्ने सहमति गरेका छ। यी सबै कुरालाई चाहिँ के अरे भनौँ बिर्सिएर सहमतिलाई समीकरण खोज्ने र समीकरण मार्फत चाहिँ प्रधानमन्त्रीमा डन्डा चलाउने जो अभ्यास चाहिँ अर्को अध्यक्षले गर्नुभयो, त्यो चाहिँ दुर्घटनाको दिशातर्फ त उहाँले चाहिँ पार्टीले लिएर जानुभयो भन्ने हो। तर फाइनल प्रहार चाहिँ प्रधानमन्त्रीले गर्नु होइन। फाइनल त तपाईँले अब चारैतिर कोठामा थुनेर कहीँ निस्कन नदिने चाहिँ परिस्थिति आएपछि त्यसको प्रतिवाद गरेको मात्रै हो प्रधानमन्त्री। तर गत जेठमा नै प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो नि। त्यहीबाट देखिन्थ्यो कि दल विभाजनको दिशातर्फ जाँदैछ, प्रधानमन्त्री एकदम त्यो दिशातर्फ कमिटेड हुनुहुन्छ भनेर। होइन होइन, त्यो त राजनीतिक दलसँग सम्बन्धित विधेयक चाहिँ अर्कै प्रसङ्गमा आएको थियो। त्यो प्रहार यता गर्न खोजेको रहेछ, त्यो त कता लगाइयो, सांकेतिक समाजवादी पार्टीतिर लगाइयो। त्यो चाहिँ सांकेतिक रूपमा चाहिँ उहाँहरू तर्सित हुनुभयो यहाँ वास्तवमा यहाँका निम्ति भनेर त्यो आएको थिएन मेरो विचारमा। त्यसको त्यति बेलाको राजनीतिक विषयवस्तु, त्यसको कन्टेन्ट, विकसित घटनाक्रमहरूलाई हेर्दाखेरि तत्कालीन समयमा राजनीतिक दल सम्बन्धी संशोधन जो विधेयक उहाँले लिएर आउनु भएको छ, अध्यादेश भनौँ, त्यो अध्यादेश चाहिँ पार्टीको आन्तरिक सङ्गठनमा लक्षित गरेर उहाँले ल्याएको थिएन। मतलब मलाई लागेको कुरा चाहिँ यसमा चाहिँ अलिकति इमान्दारीपूर्वक उत्तर दिइदिनुहोस्। इमान्दारी, सबै मेरो कुरा इमान्दारीपूर्वक छ। त्यो प्रधानमन्त्री चाहिँ यो पार्टीको एकता लामो जान्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्थेन जस्तो लाग्यो। होइन, जो प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा यो पार्टीको एकता गर्यो, भोट जन्मायो, त्यसले यो एकता विजयमा तुहाउने भन्ने उसको मनसाय हुनसक्छ। त्यो अध्यादेशले त्यही भन्यो। होइन, अध्यादेश मैले भने त्यो अध्यादेश यो आफ्नो पार्टीको आन्तरिक जीवनलाई चाहिँ केन्द्रमा राखेर त्यो विषय ल्याइएको थियो। तर्सित चाहिँ प्रचण्डजीहरूलाई बनाए तर्सित त हुन सक्यो। अब तर्सित कुरो विषयवस्तु र त्यसको गम्भीरताबाट चाहिँ के अरे त्यसको गहिराइ नै नपुगिकन तर्सित हुन त पाउँछ नि त मान्छे, तर्सित त हुनुभयो। तर यो आन्तरिक जीवनसँग सम्बन्धित छैन। यो प्रतिनिधि सभा विघटनको विषय राजनीतिक विषय हो कि कानुनी विषय हो? होइन, यो चाहिँ अब प्रधानमन्त्रीको हिसाबमा यो मैले अघि भने नि, उहाँले हिजोको जवाफ दिँदा पनि यो राजनीतिक निर्णयका आधारमा गरिएको भन्नु हो। म राजनीतिक हिसाबले गरिएको यो साहसिक कदम हो भन्छु मैले भन्दाखेरि। तर अब यो चाहिँ संवैधानिक छैन या चाहिँ संविधानले त्यो चाहिँ अख्तियारी दिएको छैन भनेर त उहाँ त अदालतको ढोका ढकढकाइसकेपछि त अदालतको निर्णय त कुरेर बस्नुपर्छ नि त कम्तीमा। तर प्रधानमन्त्री पनि कुरिराख्नु भएको छैन अदालतको निर्णय। होइन, अस्तिको दिनमा यो कुनै हालतमा पुनर्स्थापना हुँदैन, चुनावको लागि तयार भएर बसे हुन्छ। अस्तिको दिनको उहाँको होइन, प्रधानमन्त्री हिजोको दिनको उहाँको स्टेटमेन्ट, अदालतलाई पठाएको उहाँको जवाफ के छ भने कि यो राजनीतिक विषय हो, अदालत प्रवेश गर्नुपर्ने विषय होइन यसमा भनेर।
अब प्रधानमन्त्री बडा ढुक्क हुनुहुन्छ। होइन, प्रधानमन्त्री त ढुक्क भएर त आफ्नो काममा यात्रामा गइरहेछ त। सेटिङ म चाहिँ सेटिङको कुरै भएन। प्रधानमन्त्रीले के भन्नु, तपाईँले के, म अहिले पनि म तपाईँलाई फर्काएर के लिएर आउँछु भने संविधानको धारा 76 को 7 को वा भन्ने पछाडि कुनै पनि सरकारको विकल्प दिन नसकेपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्छ। एक, आज त्यो अवस्थामा त पुगे हैन नि त। एक सुन्नु न, हामीसँग प्रधानमन्त्री हैन, तपाईले बहुमत पुर्याएर प्रधानमन्त्रीको दाबी गर्यो त कसैले यो बीचमा? हैन हैन, हामीसँग अलरेडी सरकार थियो नि, हामी त्यो धारामा प्रवेश गरेनौं नि। नम्बर 2 चाहिँ के छ भन्दाखेरि धारा 85 ले चाहिँ संविधान सभा आफ्नो कार्यकाल अगाडि नै विघटन हुन सक्छ भन्ने संवैधानिक व्यवस्था छ। संसद प्रतिनिधि सभा यस अगावै भन्ने। अर्को धारा 91 मा जो कोडै भएको छैन, धारा 91 मा सभामुख र उपसभाको कार्यकालको व्याख्या गर्दै प्रतिनिधि सभाको विघटन नभएमा भनेपछि त संविधानको त्यो लेटर अफ स्पिरिटले प्रतिनिधि सभा पनि विघटन हुन सक्छ है भन्ने कुरालाई त संविधानको धाराले नै स्पष्ट गरेको छ। यो चाहिँ मूलत यी अप्सनहरू हुँदा, विकल्पहरू हुँदाखेरि धारा 76(1) को प्रधानमन्त्री गठन, 2 को प्रधानमन्त्री गठनको एउटा प्रक्रिया हुँदाखेरि 5 अनुसार अर्को विकल्प प्रस्तुत हुन सक्ने परिस्थिति आयो। विकल्प भनेको के हो भने दलको बहुमत लिएर जानु पर्यो। आफ्नो दलको बहुमत लिएर संसदीय दलको नेता हटाउन जानु पर्यो। म यसैमा आउँदैछु। 4वटा क्लज त नम्बर 2 सरकार बन्ने कि त प्रतिनिधि सभाको बहुमत लिएर नयाँ प्रधानमन्त्री यो भनेर जान सक्नु पर्थ्यो। उहाँहरू दुईटै अप्सनमा चाहिँ फेल खाइसकेपछि, ती दुईटै अप्सनलाई बोक्न नसकिसकेपछि अनि प्रधानमन्त्रीले पेलो यो गतिविधि संवैधानिक भएन, संवैधानिक भएन भनेर त उहाँ सम्मानित सर्वोच्च अदालतमा जानुभयो भने सम्मानित सर्वोच्च अदालतको निर्णय आउन्जेल चाहिँ पर्खनु पर्थ्यो। अहिले सडकमा गएर चाहिँ संवैधानिक भएन, संवैधानिक भन्ने पोलिटिकल पार्टी, मैले संवैधानिक भयो कि भएन फैसला गर्ने मैले हो र, तपाईँ हामीले हो र, कुनै दल विशेषले हो र? त्यो त अदालत, त्यो त एउटा पोलिटिकल स्ट्यान्डबाजी, पोलिटिकली आफ्नो अडान हो। प्रधानमन्त्रीले त त्यो भन्छ त। प्रधानमन्त्रीको यो स्टेटमेन्टले चाहिँ अदालतलाई अलिकति डिक्टेट गर्न खोजेको, प्रभाव पार्न खोजेको देखियो नि हैन? होइन, प्रधानमन्त्री त आफ्नो कोर्समा त प्रष्ट छ नि। तर त्यो कार्यपालिकाले, न्यायपालिकाले छायामा राख्नु त भएन नि। होइन, छायामा राख्ने कुरै होइन। प्रधानमन्त्री कहाँ जान खोजेको भन्ने कुरो उसको डेस्टिनेसन, यो प्रतिनिधि सभामा अब अस्थिरता मात्रै जन्मिन्छ, सरकार निर्माणका विभिन्न गठजोडहरू मात्रै हुन्छन्, पुरानै खेल आरम्भ हुन्छ। त्यसैले प्रधानमन्त्री कहाँ जान खोज्नुभयो रे मान्छेले? होइन, प्रधानमन्त्री त सिधै जनतामा जान खोज्नु। उहाँले जनतालाई होइन, अस्थिरताको कुरै भएन, जनतालाई शिरमा राखेर, जनतालाई सर्वोपरि ठानेर म नयाँ जनादेशमा जान्छु र जनताभन्दा मेरो अर्को विकल्प रहेन भनेर एउटा प्रधानमन्त्रीले जनतामा जाने निर्णय गरौँ भनेपछि मैले यसलाई नै भनिदियो, राजनीतिक कदम चाल्यो, राजनीतिक रूपमा साहसिक कदम चाल्यो, फेरि पनि म रिस्क मोलेर जनता नै जान्छु, जनतालाई शिरोधार्य गर्छु भन्छ त। उसले त प्रष्टै रोडम्याप, प्रधानमन्त्रीको रोडम्यापमा कुनै कन्फ्युजन छ र? 2/3 मत अलरेडी हातमा थियो। हजुर, त्यसलाई चाहिँ तपाईँको सिद्ध्याएर जनतामा के माग्न जाने? होइन, प्रधानमन्त्रीले सिद्ध्याकै होइन नि। प्रधानमन्त्रीलाई काम गर्ने 2/3 महतको अनुभूति भएर दलका नेताहरूले यो मेरो सरकार हो र यो सरकारको प्रोटेक्सन मैले गर्नुपर्छ, सरकारलाई नीतिगत रूपमा मात्रै हामीले नेतृत्व गर्ने हो, पार्टीको आम नीतिभित्र सरकार चल्छ, सरकारको अगाडि, प्रधानमन्त्रीको अगाडि संविधान पनि छ, संविधानले पनि हरेक दिन उसलाई, हरेक कदममा उसलाई गाइड गरिरहेको छ, संविधानभन्दा बाहिर बसेर उसले हेर्नु हुँदैन भनेर त्यो नेतृत्वले त्यो सुझबुझ नेतृत्वले गर्न सकेन नि त। म को हुँ भन्ने कुरा नेतृत्वले चिन्न सकेन। मेरो भूमिका के हो? म सत्तारूढ दलको नेता हो, मैले प्रधानमन्त्रीदेखि मन्त्री सरकारलाई समेत गाइड गर्नुपर्छ भन्ने हिसाबले त्यो हाइटबाट नेतृत्वले हेरेन। के मात्रै हेऱ्यो भने यो ठुलो खालको प्रतिस्पर्धी हो, यसलाई परास्त गर्नुपर्छ, यसलाई परास्त नगरेसम्म पार्टी पनि कब्जा हुँदैन र सरकार पनि, सरकारको प्रमुख नेतृत्व पनि कब्जा हुँदैन भनेर त दलका साथीहरू त दौडेर गएर पद प्राप्ति गरेको देख्नु भएन? यो दलमा बीचमा कसैलाई निकाल्न सकिन्छ? पद प्राप्ति त मन्त्रीहरूलाई भन्नुभयो कि होइन, नेताहरूलाई पनि त भन्दै त होइन, पद खाली भए त मन्त्री त प्रधानमन्त्रीले लाने हो नि त, राख्ने हो होइन? त्यो मन्त्री बन्ने पनि त प्रावधान छ नि त होइन? सांसद हुनुपर्छ नि होइन? होइन, नभए पनि 6 महिना त बन्न पाइहाल्छ, संवैधानिक व्यवस्था छ नि। सडकमा हिँड्दै गरेको प्रधानमन्त्रीले विश्वास गर्यो भने 6 महिनासम्म मान्छे प्रधानमन्त्री हुन्छ। अब 6 मन्त्री हुन्छ। 6 महिनापछि यी साथीहरूको अवस्था के हुन्छ? होइन, त्यो त अब यो प्रतिनिधि सभाको
चाहिँ सम्मानित सर्वोच्च अदालतले यसका सन्दर्भमा उसले के भन्छ त्यसैमा अन्तर्निहित छ। त्यसैले मैले दुईटा कुरा यहाँ दुईटा कन्डिसन रह्यो। एउटा, अदालतले यदि संसद पुनर्स्थापना गरिदियो भने एउटाको अवस्था रहने हो, यदि सरकारले गरेको कदमलाई उसले सदर गरिदियो भने चुनावतर्फको ढोका खुल्ने भयो। म दुईटै कन्डिसन राखेर तपाईँसँग कुरा गरेँ। पुनर्स्थापना भएन भनेदेखि पनि हाम्रो संविधानले चाहिँ संसद विघटन भएको अथवा चाहिँ चुनावको घोषणा भएको 6 महिनाभित्र संसद आउनुपर्छ भनेर परिकल्पना गर्दछ। मान्नुहोस् विघटन भयो, तपाईँले भने जस्तो प्रधानमन्त्रीको साहसिक कदम हो, अदालतले पनि ठिकै छ प्रधानमन्त्रीसँग यो प्रिरोगेटिभ राइट हुन्छ भनेर भनिदियो भनेदेखि वैशाखमा चुनाव हुन्छ। चुनाव गर्नुपर्छ, वैशाखमा होइन गर्नुपर्छ। तपाईँ र म आज पुसको 20 गते कुरा गरिरहेका छौँ। अर्को 1 महिना लाग्यो अदालतलाई यो फैसला गर्नको लागि भने माघको 20 गते हुन्छ। हजुर। अनि फागुन, चैत र वैशाख 3 महिनामा होइन। मैले त्यसमा के भन्छु भन्दाखेरि अहिले तपाईँले निर्वाचन आयोग र नेपाल सरकारले निर्वाचनको निम्ति जुन डिरेक्सन लिएर अगाडि बढिरहेछ नि, त्यो हिसाबमा त चुनाव भएन भने त त्यो प्रश्न त प्रधानमन्त्रीसँग आएर ठोकिन्छ नि त। त्यो जिम्मेवारी बोधका साथ, त्यो राजनीतिक निर्णयका साथ एउटा प्रधानमन्त्री म यो समयमा चुनाव गराउँछु भनेर त्यो कमिटमेन्टका साथ जान्छ भने त उसले त्यो निर्वाचन गर्न सकेन भने त त्यो प्रश्न उठ्ने ठाउँ त पछि भनेको त्यो यदि चुनाव हुन सकेन भने प्रधानमन्त्रीमाथि त्यसपछि भनेको यदि त्यसपछि चाहिँ चुनाव गर्न सकेन भने हिजो एउटा प्रधानमन्त्री म त्यो त्यतातिर भविष्यवाणी गर्दिन। त्यो एउटा प्रधानमन्त्रीलाई चुनाव गराउन नसकेको भनेर असक्षम भनेर बर्खास्त गरिएको थियो नि, त्यो दिशातर्फ होइन। अब त्यो दिशातर्फ भने मलाई त्यो दिशामा पुग्दैन। प्रधानमन्त्रीले जुन साहसका साथ, जुन उद्घोषका साथ, जुन तयारीका साथ उहाँले चुनावको कुरा गर्दै हुनुहुन्छ नि त। पहिलो कुरा त अब यो सरकारको सामु अहिले यो सरकारको पहिलो कार्यभार यो निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन गर्न सकेन भने तपाईँले भने जस्तो एउटा क्वेसन उसले निर्वाचन गर्न सकेन भने त निश्चित रूपमा प्रधानमन्त्री, अरूको कुरा छैन मन्त्रीको कुरा, प्रधानमन्त्रीकामा यो चाहिँ के अरे भनौँ प्रश्न उठ्छ। सिस्टममाथि नै प्रश्न उठ्न सक्छ। त्यो अर्को तपाईँले भने जस्तो विभिन्न विकल्पहरूमा जाला तपाईँले जो भन्दै हुनुहुन्छ नि, सिस्टममाथि पनि प्रश्न उठ्छ। त्यसैले प्रधानमन्त्रीलाई निर्वाचन नगर्ने कुनै चाहिँ के अरे भनौँ अथोरिटी छैन। निर्वाचन गरेकै हुनुपर्छ, छुटै छैन। उहाँले जुन मितिमा घोषणा गर्नुभएको छ उहाँले गर्नै पर्छ। वैशाखको 17 र 27 गते गर्नै पर्छ। यो बाटोबाट जाँदा म यहाँ एउटा मात्रै प्रश्न राख्छु, त्यसपछि अर्को अप्सनमा आउँछु। यदि त्यो मितिमा चुनाव भएन भने प्रधानमन्त्रीसँग के अप्सन रहन्छ? होइन, त्यो त पछि छलफलको विषय। मैले हाइपोथेटिकल म कुरा दुईटा विकल्प हुन्छ क्या, त्यो त पोलिटिकल पार्टीहरूको बिचमा सबै के अरे संविधानमा त्यो विकल्प छैन हो। मैले यही कुरा तपाईँसँग जान्न चाहे। संविधानमा अर्को विकल्प छैन र त्यसैले मैले के भने कति साथीहरू के कुनै पनि शर्तमा मिति सार्न नि सकिन्छ, कुनै पनि शर्तमा प्रधानमन्त्रीजीले यो चुनाव गरेकै हुनुपर्छ। उहाँ चुनावमा जानु वैशाखमै उहाँलाई अर्को कुनै संवैधानिक विकल्प छैन। यो चुनाव भएकै हुनुपर्छ, होइन? त्यसो भएको हुनाले अब मैले यस पछाडि यो कारणबाट गरिनँ, यो कारणबाट भइन भनेर त्यसलाई चाहिँ अगाडि बढ्ने कोसिस, अर्को बाटो खोज्ने कोसिस गर्यो भने त्यो चाहिँ असंवैधानिक हुन्छ। त्यो चाहिँ संविधानले छोड दिँदैन। त्यसपछि चाहिँ व्यवस्थामाथि त्यो त अनेक प्रश्नहरू उठ्छन्, एउटा मात्र होइन। म यहीँनिर रोकेँ। पोलिटिकल डिग्निटीमाथि प्रश्न उठ्छ प्रधानमन्त्री, यहाँ संवैधानिक कुरामाथि प्रश्न उठ्छ हो। यो प्रसङ्गलाई चाहिँ मैले यहाँ रोकेँ। त्यसपछि अघिल्लो अर्को एउटा अप्सन छ, अदालतकै सामुन्नेमा गएर हामी अदालतलाई नै टेकेर कुरा गरिरहेका छौँ। अदालतले यदि पुनर्स्थापना गरिदियो, हजुर, त्यो पनि सम्भावना छ नि त, हजुर, त्यसपछिको अवस्था चाहिँ अब पहिलो कुरा त के छ भने यो अदालतले पुनर्स्थापना गर्छ कि गर्दैन भन्दा मेरो एउटा पोलिटिकल मान्यता, अदालतले प्रधानमन्त्रीको यो आफ्नो प्रिरोगेटिभ राइट भएको हुनाले यो पुनर्स्थापना गर्न मिल्दैन, यो चुनावमा जान्छ भन्ने म मेरो आफ्नो ओपिनियन राख्छु। त्यो तपाईँको मान्यता भयो, यो मेरो मान्यता। दोस्रो कुरा त अब सम्मानित अदालतले, सर्वोच्च अदालतले यसलाई पुनर्स्थापना गर्यो भने त सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामीले शिरोधार्य गरेर जाने हो, मान्नु पर्यो। त्यसको अर्को कहाँ विकल्प? त्यसपछि संसद चल्यो, त्यसपछि संसदमा जान्छ। संसदबाट चाहिँ के अरे भनौँ अब चाहिँ नयाँ प्रधानमन्त्रीको खोजी होला। अब उहाँका पनि आफ्ना स्टेपहरू संवैधानिक हिसाबले आउने छन्। अब दल चाहिँ तपाईँले भनेको राजनीतिक रूपमा विभाजन भए पनि
प्राविधिक र संवैधानिक रूपमा दल चाहिँ विभाजन भएको छैन। म यही कुरा तपाईसँग जान्न चाहिरहेको थिएँ। अहिले पनि नेकपा अहिले पनि तपाईँलाई के छ भने अब कसको पोलिटिक्सले कसरी प्रिभेल हुन्छ पोलिटिक्स भन्ने कुरा एउटा कुरा होला। त्यहाँनिर ग्रे एरिया अझै छ कि नेकपा अझै मिलन। अहिले हामीले हाम्रो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्री अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट कसैलाई पनि कुनै पनि व्यक्तिलाई हामीले गएर बर्खास्त गरेको अवस्था छैन। कसैलाई पनि पुष्पकमल दाहाललाई दिएको कार्यकारी अधिकार केन्द्रीय कमिटीले फिर्ता गरिदियो। चाहिँ के अरे अर्को कार्यविभाजनको हिसाबमा नारायण काजी श्रेष्ठले पाएको प्रवक्ता नयाँ प्रवक्ता उहाँले प्रवक्ता त पार्टीको निर्णय बोकेर हिँड्यो भनेपछि नयाँ प्रवक्ता गर्नु कसैमाथि उहाँहरूलाई पार्टीबाट कहीँ पनि कारबाही गरिएको छैन। त्यो झन् तपाईँलाई स्पष्टीकरण पनि सोधिएको छैन। झन् त्यो 1200 जना केन्द्रीय सदस्यलाई टेकेर बनाइयो। त्यो त तपाईँको के छ भन्दाखेरि मै पनि त्यो दलको केन्द्रीय कमिटीको सदस्य हो। तर के छ भने म सुन्दै थिएँ त्यहाँ आउँछु के छ भने म सुन्दै थिएँ कि एक थरी मानिसहरूले यो अलिकति कमजोर कुरा गर्यो नभन्नु होला। बालुवाटारतिरको बाटोमा त हिँड्न नहुने भयो, समातेर केन्द्रीय सदस्य बनाइदिनु डर हो भनेर। क्या त्यो गलत कुरा हो। उहाँले चाहिँ के छ भने केन्द्रीय कमिटीमा जानका निम्ति चाहे जनसङ्गठनमा लामो योगदान गरेका या जनप्रतिनिधि भएर काम गरेका पार्टीको हिस्ट्री भएका व्यक्ति। सुन्नु न, तपाईँ पनि केन्द्रीय समितिको सदस्य, हजुर, निर्वाचित सांसद, हजुर, होइन त? राजनीतिमा लागेको कति वर्ष भयो तपाईँ भन्नुहोस् त? अब भयो होला 40-42 वर्ष। 40 नै भनौँ न। 40 वर्ष नागेर गइसक्यो। 40 मात्रै भने मैले, 40 मात्रै भनौँ, त्यति नै काफी भयो क्या। अहिले तपाईँसँग यो जुन करिब 1200 जना केन्द्रीय सदस्य बनाइए नि, तपाईँले जति वर्ष राजनीति गर्नुभयो नि त्यति उमेर पनि नभएका मानिसहरू केन्द्रीय सदस्य बनाइएका छन् नि। तीभन्दा धेरै कान्छा छ, धेरै कान्छा पनि छन् नि। तपाईँका चाहिँ झन्डै छोरा नाति पुस्ताका नि त्यहाँ जस्टिफाइड भएको छ त त्यो न्यायोचित हो। अब कहिले के हुँदो रहेछ भने यो पोलिटिकल कोर्सलाई सम्माननीय प्रधानमन्त्रीले यो पार्टीमा जुन खालको पोलिटिकल कोर्स उहाँले तयार गर्नुपर्छ, जुन बाटोबाट उहाँ हिँड्दै हुनुहुन्छ, त्यो बाटोलाई एउटा वैधानिक र कानुनी हिसाबले पार्टीगत रूपमा भन्छु म, फेरि संवैधानिक रूपमा हुन पार्टी पनि एउटा विधानबाट चाहिँ यो चाहिँ के अरे भनौँ हो। तर होइन, तर मलाई यस्तो लाग्यो कि त्यो केन्द्रीय समितिमाथि नै एउटा ठुलो व्यङ्ग्य हो यो जस्तो लाग्यो क्या। सङ्ख्या ठुलो देखेर व्यङ्ग्य हुन्छ, तर अब यहाँ 4000 केन्द्रीय कमिटीका सदस्य बनाएर बसेको त्यही सिकेको। तर हामीले चाहिँ प्रचण्डजी राम्रै गुरु हुनुभएछ केपी ओलीको। गुरु भन्दा पनि के छ भने मैले अहिले 4000 केन्द्रीय कमिटी सदस्य बनाउनुभयो, तपाईँले 1200 बनाउनु भयो। म त्यसो भन्दिनँ। मैले अहिले पार्टीको टेक्निकल्ली र पार्टीभित्रको वैधानिक समस्यालाई सम्बोधन र व्यवस्थापन गर्नका निम्ति हामीले एउटा पार्टीको एउटा महाधिवेशन जस्तो चाहिँ यसो भनौँ न। त्यसो तपाईँलाई म सजिलो पारिदिन्छु त्यसैदेखि इन्टरभ्यूमा अप्ठ्यारै पार्नु पर्छ केही छैन। म सहजतापूर्वक गइरहेको छु। तपाईँलाई अप्ठ्यारो त फिल भएको छैन? छैन, बिल्कुलै साह्रै क्यार गऱ्यो भने छैन। मलाई तपाईँलाई अझै सहज पारिदिन्छु कि अर्को टिमतर्फ जालन साथीहरू भनेर चाहिँ एउटा पद झुन्ड्याएर राखिदिएको भनौँ न यसलाई। त्यसो तपाईँलाई म के भन्छु भन्दाखेरि त्यो पनि होइन। मैले अघि भने नि पार्टीको वैधानिकता, सङ्गठनात्मक र वैधानिक कामलाई सम्पादन र व्यवस्थापन गर्नका निम्ति यो स्टेप चालेको। महाधिवेशन त होइन, मैले यहाँ तपाईँलाई अलिक प्रश्न किन यो मान्छेले जानकारी नपाएर किन, यो त कुनै निर्वाचित कमिटीको मेम्बरहरू छैन नि त हामी त अहिले केन्द्रीय कमिटीमा। दुईटा नेताहरूले, तपाईँलाई भेरी इम्पोर्टेन्ट यो चाहिँ बुझ्न जरुरी छ, पूर्व नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट केपी शर्मा ओली पार्टीको अध्यक्ष भएर निर्वाचित भएर आउनुभयो। हामी केही साथीहरू त्यहाँ निर्वाचित भएर आए, तर उहाँले आफ्नो केन्द्रीय कमिटी विघटन गरिदिनु भयो। हेटौँडा महाधिवेशनबाट कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पूर्व नेकपा माओवादी केन्द्रको एउटा टिम निर्वाचित भएर आयो। उहाँले आफ्नो केन्द्रीय कमिटी विघटन गरिदिनु भयो र दुईटा केन्द्रीय कमिटी भित्रका मान्छेहरूलाई मिलाएर उहाँले एउटा वास्तवमा यो केन्द्रीय सङ्गठन कमिटी हो, वास्तवमा यो महाधिवेशन आयोजक समिति हो, वास्तवमा यो केन्द्रीय कमिटी गठन गर्नुभयो। र विधानको धारा 17 मा उहाँले के लेख्नुभयो भने यो एकता प्रक्रियालाई 2 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्नेछ भनेर भन्नुभएको छ। नभएमा के गर्ने भन्ने छैन।
2 वर्षभित्र एनी हाउ 2 वर्षभित्र तपाईँले चाहिँ के अरे महाधिवेशन गर्नुभयो 2 वर्ष महाधिवेशन गयो 2 वर्ष गयो 3 वर्ष लाग्दैछौँ हामी भने त यी सबै कमिटीका वैधताहरू समाप्त भएका छन् प्रचण्डजी पनि सबैका तपाईँलाई चाहिँ के अरे प्रधानमन्त्री त म त निर्वाचित अध्यक्ष भन्नुहुन्छ त्यही त उहाँ नेकपा एमालेको निर्वाचित अध्यक्ष भएको हुनाले आज अध्यक्ष हुनुहुन्छ उहाँ त 7 वर्ष अगाडि निर्वाचित प्रचण्डजी पनि निर्वाचित भएको हुनाले अध्यक्ष हुनुहुन्छ तर तपाईँलाई दुर्भाग्य त के छ भने एउटा निर्वाचनमा एउटा अध्यक्षसँग हारेको मान्छे अर्को चाहिँ म अध्यक्ष हुन्छु भनेर पनि त खाइरहेको परिस्थिति छ यहाँ त त्यसो हुनाले मैले तपाईँलाई यो भनेको के हो भन्दाखेरि सबै कमिटीले यसो गरे उसो गरे तपाई माधव नेपाललाई नै किन गाली गर्नुहुन्छ गाली गर्नै छैन मेरो त्यत्रो वरिष्ठ नेतालाई म कहाँ गाली 3 चोटी महासचिव भएर मैले खाली नेकपा एमाले चलाएर यो हामीले वैधता समाप्त गरेका छौं केन्द्रीय कमिटीमा हाम्रो वैधानिक हैसियत छैन भनेपछि अब आयोजक कमिटीमा कमिटीको अथोरिटी लिएर उहाँले आयोजक कमिटीमा विस्तार गर्छु तर म अघिकै तर्कमा अझै अडिक छु कि यो अर्को टिमतर्फ जान्छन् कि भनेर साथीहरूलाई केन्द्रीय कमिटीमा राखेको त्यो त अन्डरस्टुड कुरा छ नि उहाँहरूलाई पनि मान्छे तान्नु भन्ने लागिरहेछ त्यो पनि कुनै छलफल गर्नुपर्ने विषय हो र अनि तपाईले अहिले मान्छेमा एउटा तरलता छ व्यापक तरलता छ यताको उताको यता किनभने यो वैचारिक राजनीतिक सैद्धान्तिक कुनै कार्यक्रमिक विषयमा बहस भइरहेछ नि तपाईले 2 वर्षसम्म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग बसेर जागिर खाएका साथीहरू अहिले सडकमा गएर तथानाम प्रधानमन्त्रीलाई भन्दैछ कुनै मोरालिटी छ कुनै सैद्धान्तिक कुरा छ कुनै कार्यक्रमिक कुरा छ कुनै जग छ कुनै धरातल छ त्यसो हुनाले हामी यो काम गरिरहेका छैनौँ यता प्रचण्डतिर भएका मानिसहरू पनि त अहिले 6-7 जना हेर्नुस् त मन्त्री नै भए त भए त्यही त मैले त्यही मन्त्रीको लागि रहेछ मैले तल भनेको के छ भने राजनीति अहिले तरल छ त्यसमा नेकपाको भित्रको यसमा नि मलाई यहाँ चाहिँ एउटा कुरा जान्न मन लागेको तपाईहरु चाहिँ अब धेरै पहिलेदेखि केपी ओली समूहमा लागेको मान्छे तपाई जस्तै अरु मान्छेहरु पनि छन् जो कमिटेड हामी एक्लै छैनौं मन्त्री बनाउँदा चाहिँ पूर्व माओवादी समूहकै छानी तानी आउ बाबु भन्ने टीका लगाइदिनु पर्ने कारण चाहिँ के मैले अघि नै बताइसकेँ तपाईलाई किनभने अहिलेको त्यो मन्त्री परिषद गठनको जो प्रक्रिया छ नि त्यहाँ पार्टीको योगदान उसको निरन्तरता उसको वैचारिक क्षमता उसका अडानका आधारमा मन्त्रीहरू बनिरहेका छैन त्यो तपाईले भनेको कुरा म मान्छु त्यसरी बन्ने हो भने मन्त्री अरु नै बन्छन् उनीहरूको हिस्ट्रीको निरन्तरताको आधार अहिले के भइरहेछ भन्दाखेरि पार्टीको यो जुन खालको तरल अवस्था छ यो तरल अवस्थालाई व्यवस्थापन गर्नका निम्ति र त्यसमा आफ्नो दलभित्र चाहिँ यता स्थिरता कायम गर्नका निम्ति पनि मान्छेहरूलाई मन्त्री चाहिँ छनौट गरेर जिम्मेवारी दिनुपर्ने एउटा बाध्यता छ बाध्यात्मक परिस्थिति छ प्रधानमन्त्रीजी भन्नु न तपाईलाई अझै प्रश्न बन्ने हो धेरै मन्त्री साथीहरू लामो समयसम्म मन्त्री नै पद नछोडी पनि बसिरहेछ अत उसको चाहिँ उसको योग्यता उसको क्षमता उसको नेपाली जनतामा के पर्सेप्सन छ जनताले एउटा पर्सेप्सन त राखि नै छ तथापि पनि हामीले पार्टीको युनिटी पार्टीको एकता त्यसको निरन्तरता एउटा पार्टीलाई एउटा डेस्टिनेसनमा पार्टीलाई एउटा बाटोमा पठाउनका निम्ति पनि हामीले चाहिँ के अरे भनौँ मन्त्रीहरूका तपाईँले नयाँ नयाँ अनुहारहरू देख्नुहुन्छ होइन कोही गएर मान्छेले गाडीलाई ठोकिदिन्छन् त्यो खालको एउटा सरी पनि भन्दैनन् कोही गएर के भन्छन् त्यसो मैले म के भन्छु भन्दाखेरि यो पार्टीभित्र हुने अस्थिरता पार्टीभित्र हुने तरलताले यो कुरा उत्पन्न गर्छ यो यसलाई चाहिँ अहिले बनेको मन्त्री परिषद छ नि अहिले भर्खर पुनर्गठित भएको 8-9 जना थपिएको शब्दप्रति चाहिँ त्यति आपत्ति नजनाउनु होला जब निर्वाचित सरकार अपदस्थ भएर राजाले आफै शासन सत्ता लिए र भटाभट टिप्दै मन्त्रीहरू बनाए नि त्यो मन्त्री परिषद र यो मन्त्री परिषदमा के फरक छ अब अहिले नै त यो निर्वाचन सम्बन्ध म धेरै फरक देख्दिनँ मैले अघि भने नि तपाईलाई सम्माननीय प्रधानमन्त्रीजीले निर्वाचनमा जाने र निर्वाचन सम्पन्न गर्नका निम्ति उहाँले जसलाई लिएर आउँदा संवैधानिक 6 महिनाभित्र जसलाई पनि मन्त्री बनाउन सक्ने संवैधानिक व्यवस्था बमोजिम प्रधानमन्त्रीले जसलाई लिएर आउँदा अहिले आफूलाई सहज लाग्छ ती व्यक्तिहरू चाहिँ के अरे भनौँ मन्त्री भइरहेछन् होइन यो पार्टीमा चाहिँ अस्थिरता नहोस् पार्टीले चाहिँ एउटा खास कोर्स पुरा गरोस् भन्ने हिसाबमा कोर्स डिरेल नगरोस् भन्ने हिसाबले पनि यो भइरहेछन् त्यसलाई मैले अब
ठुलो उपमा दिएर त्यसको व्याख्या गर्ने भन्दा पनि तर त्यति बेला तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो नि, त्यसलाई म त्यो आन्दोलनमा हुँदाखेरि एउटा त्यसलाई म शब्द म त्यसलाई तपाईँलाई सहज- सम्झाउन चाहेको त्यो त्यति बेला तपाईँहरू त्यति बेला मन्त्री भएका यो टिके टिके भन्नुहुन्थ्यो नि होइन, यो टिके मन्त्री भन्नुहुन्थ्यो नि, अहिले पनि त्यही टिके पऱ्यो होइन त। अब अहिले टिका लगाइदिएको क्या। मैले त्यो शब्दमा सम्बोधन गर्दिनँ, मैले खालि के छ भने यसो गर्दा प्रधानमन्त्रीजीलाई त्यसले सहजता प्रदान गरो होला। चित्त बुझ्या छ प्रधानमन्त्रीजीले एउटा व्यक्तिकै कुरा गरौँ त, राजेन्द्र गौतम एकजना निर्वाचित सांसद, पार्टीको केन्द्रीय कमिटीको सदस्य, चित्त बुझ्या छ त यो? अब यसलाई एउटा व्यक्तिले चित्त बुझ्ने नबुझ्ने भन्दा पनि अर्थ राख्छ नि। एउटा पोलिटिकल कोर्सलाई चाहिँ के अरे डिरेल हुन तपाईँहरू जस्तै प्रबुद्ध मान्छेहरूले नै एउटा चाहिँ विचार राख्दै गएर पार्टी बन्ने त हो नि, होइन र? हजुर तपाईँलाई चित्त नबुझेपछि अर्कोलाई नबुझ्ला त्यहाँ त एउटा विचार समूह बन्छ नि। हजुर त विचार किन राख्नु न तपाईँहरू? होइन, विचार राख्ने ठाउँ त आफ्नो ठाउँ हुन्छ। विचारको त बन्दकी हो नि तपाईँहरू, बन्दकी राख्नु भएको छैन होला। मैले तपाईँलाई के भन्छु भने यो विषय टेलिभिजनमा बहस गर्ने विषय हो, अथवा चाहिँ तपाईँले मैले यति भन्छु अथवा नेतृत्वलाई खास गरिकन प्रधानमन्त्रीजी केपी ओलीजी तपाईँ जे गर्नुहुन्छ हामी त्यहीँ जान्छौँ, तपाईँ जहाँ ल्याप्चे लगा भन्नुहुन्छ त्यही लाउँछौँ त भन्नुभएको छैन नि। त्यो हुँदैन, त्यो गलत कुरा हो, त्यो पोलिटिक्समा त्यस्तो कुरा हुँदैन। अहिले चाहिँ प्रधानमन्त्रीले जुन कोर्सबाट हामीले अगाडि बढ्न चाहनुभयो त्यो कोर्सलाई मात्रै हामीले समर्थन गर्यौँ। यो जुन कोर्स अगाडि बढिरहेका छन्, एक थरी मानिसहरू बडा यो कन्स्पिरेसी थ्योरीमा नै विश्वास गर्ने मानिसहरू चाहिँ के भन्छन् भने यो सारा चिज गडबड गर्नुको पछाडि चाहिँ यो व्यवस्था उलटपुलटको लागि हो। प्रतिनिधि सभा गयो, अब सङ्घीयता जान्छ, अब गणतन्त्र जान्छ र यो प्रधानमन्त्रीकै करकमलबाट यी चिजहरू हुँदैछन् भनेर बडा आक्षेप लगाइरहेका छन् क्या। त्यो त अब प्रधानमन्त्रीलाई कसरी कर्नरमा पार्न सकिन्छ अब अहिले हामीले पनि सुनिरहेको छौँ, ठुल्ठुलै नेताहरूको विश्लेषण हामीले सुनिरहेछौँ कि प्रधानमन्त्री सङ्घीयता विरोधी छ, प्रधानमन्त्री चाहिँ गणतन्त्र विरोधी छ, प्रधानमन्त्री लोकतन्त्र विरोधी छ भन्ने जुन चाहिँ उपमा दिएर त्यसको संश्लेषण गरिरहनु भएको छ नि, त्यसको मैले कुनै ग्राउन्ड देखिनँ। जसले लोकतन्त्रका निम्ति आफ्नो जिन्दगीका धेरै सुन्दर वर्षहरू कालकोठरीमा बितायो, त्यस्तो व्यक्तिले लोकतन्त्रमाथि चाहिँ हमला गर्छ भनेर आफ्नो राजनीतिको बजार त गर्म गर्न सकिएला, तर त्यो त यथार्थ होइन। तर वैशाखमा निर्वाचन भएन भनेदेखि त्यसपछि त कुरा नागरिक सरकारको उठ्छ होइन, त्यो त प्रधानमन्त्रीले गर्नुपर्ने कुरा, त्यो अघि पनि बताइसकेँ मैले। हो, तर मैले त्यो वैशाखमा उहाँलाई निर्वाचन नगर्न छुट छैन भने नि मैले त्यो तपाईँले प्रश्नसँग बताउनु भयो, तर नगर्न छुट छैन। त्यो निर्वाचन नहुँदाको बखतमा त हिजो जसरी खेलराज रेग्मीलाई ल्याएर चाहिँ हो, त्यसपछि चाहिँ उहाँको पोलिटिकल डिग्निटीसम्म पनि प्रश्न उठ्छ, संवैधानिक अडचन पनि आउँछ। एउटा राजनैतिक सङ्कटले संवैधानिक सङ्कट त्यसपछि उत्पन्न गर्छ, कोर्सले नयाँ बाटो लिन्छ, डिरेल गर्छ कोर्स। त्यसैले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई भेटेर पनि भनेको छु, तपाईँलाई वैशाखमा निर्वाचन नगर्न छुट छैन। उहाँले मिति सार्न पाउनुहुन्न, तपाईँले पाउनुहुन्न उहाँले, किनभने त्यो संवैधानिक बाटो नै छैन। यो राजनीतिक व्यवस्था चाहिँ अब जुन 12 बुँदेबाट यात्रा प्रारम्भ भएर यहाँ आइपुगेको थियो नि, यो चाहिँ अब एकदम भर्सेलामा पर्दै गरेको हो। यसको कुनै विकल्पै छैन अहिले। यो राजनीतिक व्यवस्था जसलाई हामीले लामो सङ्घर्ष र हजारौँ शहीदहरूको रगतमा टिकेर आएको राजनीतिक व्यवस्था हो यो। यसको चाहिँ विकल्प अहिले धेरै मान्छेले विकल्पमा राजावादीहरू सडकमा आए भनेर पनि भन्दैछन्, त्यसको पनि विकल्प होइन, त्यसको विकल्प हुनै सक्दैन। राजतन्त्रमा त्यहाँ फर्कने कुनै गुन्जाइसै छैन र यसमा चाहिँ छुट छैन तपाईँलाई भने। यसको विकल्प अहिले प्रधानमन्त्रीको यो कदमले चाहिँ राजावादीहरूलाई मद्दत पुग्यो होइन, त्यो त अब धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर सडकमा आउने कुरा अलग हो। यही बिचमा चाहिँ विप्लवजी भयो, ऋषि कट्टेलजी भयो, मोहन वैद्य किरणजी भयो लगायतका यी 3-4वटा समूहहरूको एउटा उहाँहरू एउटा चाहिँ कार्यनीति सैद्धान्तिक सहमति हुनुभएको छ, कार्यगत एकता गर्दै हामी जान्छौँ भनेर। यो चिजले चाहिँ हामी त जनगणतन्त्र ल्याउने हो, वैज्ञानिक समाजवाद ल्याउने हो, यो संसदीय व्यवस्था अन्त्यको दिशातर्फ गइसक्यो, उहाँले मिति तोक्नु भएको छ। अब होइन, त्यो त मैले भने नि सोसाइटीमा रहेका विभिन्न पार्टीहरूका आफ्ना सोच दृष्टिकोणहरू हुन्छन्, उनीहरूले एउटा निष्कर्ष निकालेर एउटा कोर्स तयार गर्छन्, बाटो तयार गर्छन् र सबै दलले तयार गरेको बाटोको डेस्टिनेसनमा पुग्छ भन्ने चाहियो। अहिले मलाई जब तपाईँले साना राजनीतिक दलहरू एक ठाउँमा आएर हामीले त भनेकै हो नि
यो गन्जागोल हो, यसबाट जनताको समस्या समाधान हुँदैन भनेर जो व्याख्या गर्दै हुनुहुन्छ नि, उहाँ पनि यो तरल राजनीतिमा काहीँ चाहिँ के अरे भनौँ प्रवेश गर्न सकिन्छ कि भनेर गरिएका अभ्यासहरू मात्रै हुन्। तर यहाँ अब जस्तो प्रचण्ड माधव समूह आन्दोलनमा, हजुर, नेपाली कङ्ग्रेस आन्दोलनमा हजुर, सङ्घर्षको कार्यक्रमहरू घोषणा गरेको छ। वैद्य विप्लवहरूको कुरा हामीले गरि नै हाल्यौँ। राजावादीहरू त उहाँहरू त निरन्तर आन्दोलनमै हुनुहुन्छ। समग्रतामा भन्दाखेरि त आन्दोलनको माहौल बन्यो, सडक त तातिनी भयो। बाहिरबाट हेर्दा तपाईँहरूले हेर्दाखेरि यो तपाईँले भयावह देख्नुहुन्छ स्थिति। मैले के देख्छु भन्दाखेरि अब नेपाली कङ्ग्रेस पनि आन्दोलनको नाममा चुनावको तयारी गर्न, अर्को चाहिँ प्रचण्ड माधव नेपाल समूहलाई त अब चाहिँ अहिले तल तल गएर यो विषयलाई प्रस्तुत नगरे त के भनेर जाने त भोलि तपाईँले? उहाँहरू पनि निर्वाचनको तयारीमा हुनुहुन्छ भन्ने यो कदम असंवैधानिक छ। यसलाई चाहिँ के अरे भने सच्याउनुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ र मान्छेलाई आकर्षित गरेर त्यसमा सङ्गठित गर्न खोजिरहनु भएको छ। अहिले जिल्ला जिल्लामा त्यो एउटा के अरे बहस गर्ने, तर गरेको के हो भन्दा आन्दोलन गर्ने चुनावको तयारी मैले बुझेको चाहिँ यो। तपाईँले भन्नुहोस् त नेपाली कङ्ग्रेस ढिलो गरी त ग्राउन्ड त फेरि त खाली हुन्छ त, प्रमुख प्रतिपक्षी दलले यो कुरा उठाएन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर चाहिँ के अरे भनौँ सम्माननीय पूर्व प्रधानमन्त्रीजी हाम्रो शेरबहादुर देउवाजीले के भन्दै हुनुहुन्थ्यो भने अदालतको निर्णयसम्म हामी पखौँ भन्दै हुन्थ्यो, तर दलले त पख्न दिएन। हिजोको सेन्ट्रल कमिटीदेखि उहाँहरू पनि गाउँमा जानुभयो। कार्यक्रम हेर्नु न, दलका कार्यक्रम त्यस्तो छ। माधव प्रचण्डको कार्यक्रम हेर्नुहोस्, कार्यक्रमको मोडालिटी हेर्नुहोस्, वडासम्म जानेछ। अनि कार्यक्रम के छ त? जनतालाई चेतना गर्ने, अभिमुखीकरण गर्ने, बिउजाउने, आफ्नो कुरा भन्ने, सङ्गठित गर्ने। भनेपछि एउटा शब्द उहाँले के राख्नु भएन भने हामीले चुनावको तयारी गर्ने भन्ने चाहिँ राख्नु भएन। तर परोक्ष रूपमा सबै दल, प्रमुख प्रतिपक्षी दल पनि अब चुनावमा लाग्यो, चुनावको तयारीमा जान्छ व्यापक जनताको बिचमा। बाहिर एउटा प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट भएको हुनाले भनेपछि अहिले चाहिँ तपाईँको बुझाइमा यो सब चुनावको तयारी हो। चुनावको तयारी, यसबाट आतिनु पर्दैन। अब यसमा चाहिँ के अरे आतिनु पर्ने कुरा छैन। त्यसैले यसबाट खालि के हो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको निर्णय खस्न नपाउँदै ती चुनावी सभामा परिणत हुन्छन्। अदालतसँग सरकारको केही सेटिङ छ? त्यो गलत हो। अदालत एउटा चाहिँ छुट्टै पृथकीकरणको सिद्धान्तको आधारमा अब सम्मानित सर्वोच्च अदालत या न्यायपालिका भने त्यो त पृथक ठाउँ हो त्यो। त्यसै हुनाले त्यसमा सेटिङ छ भनेर भन्ने त यो लाग्ने चलन चल्तीको आरोप हो भन्ने लाग्छ मलाई प्रधानमन्त्रीले यो सेटिङ गर्नु राजनीतिक विषय हो, यो अदालत प्रवेश गर्नु पर्दैन होइन। उहाँले त भन्नुहुन्छ यो अदालतको विषय परेन, म प्रधानमन्त्री, म बहुमत प्राप्त प्रधानमन्त्री, 76 को प्रधानमन्त्री, अर्को प्रधानमन्त्री बन्ने विकल्प त्यहाँ काहीँ दिएनन्, दलमा विकल्प आएन, सिङ्गो प्रतिनिधि सभामा विकल्प आएन। त्यसो हुनाले म चुनावमा जाने कुरा हो त चुनावमा जाने कुरा त राजनीतिक कुरा हो नि त। जति बेला माओवादी युद्ध गरिराखेको थियो नि, त्यति बेला चाहिँ त्यति बेलाको नेकपा एमालेको एउटा समूहले संवाद आदि इत्यादि गरिरहेको थियो परोक्ष रूपमा पनि। त त्यति बेला एउटा चल्तीको एउटा शब्द थियो क्या, त माओवादीसँग सहमति कसरी गर्ने त भन्दा एउटा चल्तीको शब्द थियो कि प्रतिनिधि सभाबाट पस्ने, संविधान सभाबाट निस्कने, त्यो चल्तीको शब्द थियो त्यो, होइन? त्यही कुरा बारम्बार दोहोऱ्याएको थियो। आज चाहिँ के भन्दैछन् भने प्रतिनिधि सभा विघटन यो प्रवेश बिन्दु भयो, व्यवस्था खारेजी चाहिँ यसको प्रस्थान बिन्दु हुन्छ। त्यो गलत कुरा हो। त्यो चाहिँ इमेजिन अब के छ भने पोलिटिकल कोर्स अलिक डिरेल भयो कि भनेर तरल राजनीति हुँदाखेरि विभिन्न कोर्सहरूको आङ्कलन गरिन्छ राजनीतिमा। यो कोर्स हुन्छ कि यो कोर्स हुन्छ कि यो कोर्स हुन्छ कि यसमा बाह्य पक्ष जोडेर पनि हुन्छ कि दुईटै कोर्स मात्रै छ, होइन? बाह्य पक्षले त तरल हुँदा त खेल्ने हो। यसका दुईटै मात्रै कोर्स छन् अहिले नेपाली राजनीति। एउटा कोर्स चुनाव, अलरेडी चुनाव फेस, नयाँ जनादेश। अर्को कोर्स भनेको चाहिँ पुनर्स्थापना हुनु पर्यो भन्ने कोर्स। दुईटा कोर्स मात्रै प्रिभेल गरिरहेका कोर्स नेपाली राजनीतिमा। अब तपाईँ कुन कोर्समा जानुहुन्छ भन्दा त त्यसमा कोर्समा जाने शक्तिहरू पनि के अरे भनौँ चाहिँ विभाजित भइसकेका छन् त। त्यसो भएको हुनाले भने रोज्ने दुईवटा पोल छन्, एउटा चुनाव, एउटा पुनर्स्थापना। तपाईँ आफ्नो पोल रोज्नुहोस्। आफ्नो पोल रोज्नुहुन्न, कहाँ जाने हो? तपाईँको त्यो पोल पनि त्यति बेलासम्म कायम हुन्छ जति बेलासम्म सम्मानित सर्वोच्च अदालतको निर्णय आउँदैन। त्यति बेला एउटै कोर्स हुन्छ चुनाव। तपाईँले हेरिराख्नु होला नारा
प्रधानमन्त्री वैशाखभित्र चुनाव गराइनेस् भने भन्ने हुन्छ नारा। अदालतको फैसलापछि सारा फेरि प्रधानमन्त्रीलाई नै, किन उता मेन एक्टर भयो नि त प्रधानमन्त्री। नेपाली राजनीतिको मेन एक्टर, मेन हिरोतर्फै त लक्षित हुन्छ मान्छेले। अनि सबै राजनीतिक दलले औँला ठडाएर यो प्रधानमन्त्रीले वैशाखमा चुनाव गर्छ कि गर्दैन हेरौँला भन्छ। तर यो प्रधानमन्त्रीका 2-3 दिन यताका शब्द चयनहरू, आक्षेपहरू चाहिँ प्रधानमन्त्रीको तहबाट बोलिने योग्य शब्दहरू होइनन् र प्रधानमन्त्री किन यसो गरिराख्नु भएको छ भनेर प्रश्नै प्रश्नको वर्षा छ क्या। शब्दहरू मैले के लिइराखौँ तपाईँलाई अब ठिकै छ, तपाईँले भने अब शब्द कोर्स चयन गर्ने कुरा त्यो आफ्नो होला। तर अहिले प्रधानमन्त्रीसँग एक व्यक्ति दुईटा व्यक्तित्व छन् प्रधानमन्त्री, पार्टीको र सरकार। एउटा त पार्टीको प्रमुख नेता पनि, एउटा दलको प्रमुख अध्यक्ष। तर त्यसो भए पनि प्रधानमन्त्री जस्तो मान्छेले अर्को पार्टीलाई बरु यस्तो भइदिए भए श्रद्धाञ्जली दिन्थे, यो तहको असहिष्णु शब्द त यो विषय मैले त सुनेको थिइनँ राजनीतिक भाषणमा। यो विषयमा छलफल गर्न सकिने हो। तपाईँले भनेको त्यो टर्मिनोलोजीहरू, कुन टर्मिनोलोजी कहाँ प्रयोग गर्ने, जेसुकै भए पनि ठिक हो। तपाईँले भनेको कुरा जतिसुकै तिक्ततापूर्ण सम्बन्ध भए पनि यसमा चाहिँ एउटा छुट्टै बहस गर्न सकिने भयो। अब नेपाली राजनीति तपाईँलाई निको लागेको छ त्यो शब्द? होइन, मैले भने नि त यो बहस गर्न सकिने विषय भयो। त्यसलाई चाहिँ के अरे भनौँ, शब्दहरू त सचिन पनि सक्छन्। तर चाहिँ दलहरूको अवसानको कुरा गर्दाखेरि दलहरू यसरी विघटन हुन्छन्। हामीसँग चाहिँ अब अभ्यासहरू पनि छन् पुरानो विभाजनबाट, हामीले सिकेका, हेरेका, व्यवहारमा अनुभव गरेका अभ्यासहरू पनि छ। त्यसैले दलहरू चाहिँ बिना ग्राउन्ड, बिना कार्यक्रम, बिना लक्ष्य, बिना डेस्टिनेसन चाहिँ दलहरू यसरी अवसान पनि हुनेछन्, व्यक्तिहरूको राजनीतिक भूमिका पनि समाप्त हुनेछ भन्ने शब्दले नै काफी छ। अरू शब्द सापटी लिइरहनु पर्ने नै छ। एउटा फेक न्युजको चाहिँ लाई पनि सहारा लिएर प्रधानमन्त्रीले भाषण गर्ने त भीमरावजीको सन्दर्भमा। अब महिलाको किडनी हालेर यस्तो भयो, उहाँले जबकि खण्डन गरिकन मैले बोलेकै छैन बाबा भनेर। होइन, अब नारा लागेको त रेकर्डै छन्। अनि त्यो नारा त बेग्लै कुरा भयो। तपाईँले होइन, नारा त लाग्यो, किनभने एउटा दल विशेषले जिम्मेवारीपूर्ण ढङ्गले सञ्चालन गरेका आन्दोलनभित्र त्यो चाहे कार्यकर्ता विशेषकै नाममा निक्लेको नारा किन नहोस्, त्यो नारा त भिजुअल नै रेकर्ड छ नि त। नारा लागिसकेपछि कि त त्यो हामीले गल्ती भयो त्यो चाहिँ गर्नु हो भनेर दल विशेषले भन्नु पर्यो, इन्डिभिजुअल व्यक्तिको के कुरा रहेर त्यस्तो अशिष्ट, त्यस्तो गैर जिम्मेवार। होइन, एउटा पार्टीको एउटा कार्यकर्ताले भन्नु र प्रधानमन्त्री पार्टीको अध्यक्षले भन्नु त धेरै फरक हुन्छ नि। त्यही त मैले भने त्यसको काउन्टरमा, त्यस्तो अशिष्ट चिजहरूको काउन्टरमा कुनै कुराहरू निक्ले होलान्। त्यसको काउन्टरमा स्वयं प्रधानमन्त्री लाइजो एक लड्ने भन्नु त त्यो रिभ्यू गरेर हामीले काहीँ त्यो भएर छ भने त्यो चिज चाहिँ के अरे भनौँ म्यानेज गरेर अगाडि जान्छौँ। यो प्रतिनिधि सभा विघटनमा बाहिर जुन चर्चा छ नि, कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने मान्छेहरू, सामन्त गोयल आएदेखिको यो चलखेल भएको थियो, भारतको हात छ, प्रधानमन्त्री यो फोल्डमा जानुभयो चीनलाई पनि छाडेर भनेर। त्यो गलत हो। हेर्नुहोस्, नेपालमा मलाई मित्र राष्ट्र छिमेकीहरूले नेपालमा राजनीति अस्थिर होस्, यहाँ चाहिँ के अरे भनौँ अनेक खालका गतिविधिहरू चलिरहन् भन्ने खालको सोचाइ राख्छन् जस्तो लाग्दैन मलाई। नेसनल इन्ट्रेस्टमा हेर्ने हुनु उनीहरूले, चाहे तपाईँले इन्डियाको कुरा गर्नु, चाहे भारतको चीनको कुरा गर्नुहोस्, यहाँ स्थिर सरकार नै चाहन्छन् उनीहरूले। यहाँ स्थिर सरकार, यहाँ चाहिँ के अरे भनौँ डेभलपमेन्ट हुने, यो प्रक्रियाबाट अगाडि गऱ्यो भने जनतामा असन्तुष्टि कम हुन्छ। यहाँ हुने असन्तुष्टि वहाँ पनि सर्छ नि ताखेरि हो, तर त्यो अपेक्षा गर्न सकिन्न। मतलब यो रहको खेल हो त यो सबै चाहिँ, अब गर्न सकिन्न। तर अब चाहिँ राजनीति तरल भएपछि तरल राजनीतिलाई आफ्नो पक्षमा पार्नका निम्ति प्रयासहरू नेसनल इन्ट्रेस्टमा हुन सक्छ। रहको काने खुसीले प्रधानमन्त्री प्रभावित हुनु होइन, हाम्रो प्रधानमन्त्री कुनै के अरे या चाहिँ सिआइए या कुनै अर्को मान्छेको काने खुसीले चल्ने प्रधानमन्त्री होइन। हाम्रो 3 घण्टा अलग्गै एक्लै होइन, त्यो त अब एउटा प्रधानमन्त्रीको लिए संवाद त्यसपछिका गतिविधि चाहिँ यस्ता खालका भयो कि अहिले विभाजन नै भयो। भनेको साथी जसलाई तपाईँले रहको प्रतिनिधिको रूपमा, जिम्मेवार व्यक्तिको रूपमा मानिरहेको छ, उता एउटा प्रधानमन्त्रीको प्रतिनिधिको हैसियतमा आएर कुरा गरौँ। व्यक्ति जोसुकै हुनसक्छ नि, को व्यक्ति पठाउने भने त त्यहाँको प्रधानमन्त्रीले जान्ने हो नि। त्यसले विग्रह ल्याइदियो नि। विग्रह उसका कारण आएको विग्रह होइन, यो आन्तरिक पार्टीको आन्तरिक जीवनबाट। तपाईँले अब आज देख्दै हुनुहुन्छ नि, तपाईँले एउटा नेकपाको अध्यक्ष उपचारको नाउँमा आज इन्डिया जाँदै हुनुहुन्छ। उहाँको श्रीमती बिरामी जग जाएरै छ त, त्यो जग जाएरै छ। अब यसले के
अब बिरामी मात्रै छ कि यसले के परिस्थिति निर्माण गर्छ त्यो हेर्न बाँकी नै छ। शङ्का लागेको छ तपाईँ? होइन, बिल्कुल। उपचार गर्न जाँदा उपचार जान पाइन्छ, उहाँको स्वास्थ्य लाभको म कामना गर्छु। मेरो पार्टी अध्यक्षको श्रीमती हो, लामो पार्टीमा योगदान गरेको सम्मानित व्यक्ति हो। शङ्का किन गर्दैन पनि? तर के छ भने पोलिटिक्सको तरलताभित्र यो विषय शङ्कामा आउँछ। यो आज मैले पहिलोचोटि भने होला, तर तपाईँले हेर्दै गर्नुहोस् त्यहाँ भएका भेटघाट अन्तर्क्रियाहरूले नेपाली राजनीतिमा के चाहिँ सङ्केत गर्छ भन्ने कुरा त अब हेर्न बाँकी छ। भने यसको तरङ्ग आउँछ, व्हिस्परिङ चाहिँ कहाँबाट को मार्फत चल्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। म यति मात्रै भन्छु। तपाईँ सङ्केत के गर्दै हुनुहुन्छ? सङ्केत मैले चाहिँ के अरे भनौँ चाहिँ अहिले मैले धेरै कुरा नभनौँ, अहिले खालि मैले चाहिँ त्यतातर्फ पनि ध्यान रहोस् भन्ने कुरा मात्रै भनौँ। प्रचण्डजी भारतको इसारामा चल्नुहुन्छ भने त्यो पनि मैले अहिले नभनौँ। मेरो अध्यक्षले त्यत्रो गर्नु होला, म कसरी भनौँ? उहाँहरूले केपी ओलीजीलाई आरोप लगाएको हुनाले तपाईँहरू काउन्टर अट्याक गर्दै? काउन्टर होइन, त्यो चाहिँ के अरे भनौँ आरोप प्रमाणित गर्नेहरू नै कसैको प्रभावमा नपरुन् भनेर। अस्ति मैले हेर्दै थिएँ तपाईँहरूको जुलुसमा एउटा नारा लागेको कि केपी ओली सत्तामा अरू कुनै को बाँकी सबै जेलमा, सरकारमा अरू सबै जेलमा भने के भनेको थियो? त्यो गलत कुरा हो। त्यो आतङ्क भइरहेछ अहिले मान्छे। नै नारै सुनेको होइन। अब नारा के भएर लाग्यो त्यस्तै त भने नाराको त अहिले प्रकृति भने नि त त्यो लागेको भने अब भोलि त अर्को पक्षले त्यो पनि लिएर फेरि होइन, त्यो नारा लगाउने जिम्मेवारी दलले त्यसको जिम्मा लिने हो। कुन कुन नारा तयार गरेका थिए? त्यो नाराको, त्यो जुलुसको त नारा तपाईँहरूले लिनु पर्यो नि त। प्रारम्भदेखि अन्त्यसम्मको त्यो चाहिँ आयोजकहरूले जिम्मा लिने कुरा। त्यो आयोजक भनेको नेकपा केपी ओली समूहले लिनु पर्यो नि त। अरू सबै जेलमा भनेको त नेताहरू थुनिने कुरा पो हुँदैन त। त्यो गलत कुरा हो। त्यो उहाँहरूको आतङ्क, काहीँ त्रुटि गरेर चाहिँ मान्छे आतङ्कित हुन्छ भने थुनिँदैछन् नेताहरू। थुन्नुपर्ने के कारण छ? नेपालको विद्यमान ऐन कानुनले कसैलाई चाहिँ छुट नदिने परिस्थिति निर्माण भएको छ भने ती स्वतः थुनिन्छन्। त्यो त त्यो कसैले भन्नुभयो त्यो त बदमासी गरेपछि, त्यो त बदमासी गरेपछि त्यो त कुरै भएन, त्यहाँ छुट हुनु हुँदैन। त्यहाँ छुट हुने कुरा, त्यसको पनि छुट मागेको एमनेस्टी चाहेको हो भने त्यो अलग्गै कुरा हो। तर होइन भने दलको विषयले यस सरकारले अमुक अमुक नेतालाई यसो गर्दैछ भनेर पूर्व हल्ला चलाउनु चाहिँ यसो के अरे भनौँ। अन्त्यमा सोध्न चाहे तपाईँलाई मैले, सभामुखसँग विशेष अधिकार छ संसद कल गर्ने, अदालतको फैसला त एकातर्फ छ, तर उहाँले हाउस कल गर्न सक्नुहुन्छ र गर्नुहोस् भनेर पनि चर्चा सुनियो। सक्नुहुन्छ उहाँले? अहिलेको संविधानमा सभामुखले हाउस कल गर्ने होइन, कल गर्ने परिकल्पना पनि गर्न सक्नुहुन्न संवैधानिक हिसाबले। परिकल्पना उहाँले संसद जीवितै छ भने छनक त दिइसक्नुभयो। उहाँले चाहिँ जीवितै वक्तव्य जारी गर्नुभएको छ। हामी चाहिँ के अरे जीवितै छ भनेको मतलब के छ भने यो टुङ्गिसकेको छैन। यो संवैधानिक एउटा प्रश्न बनेर अहिले सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ। उहाँले हाउस कल गरिदिनु भयो नि? हाउस कलै गर्न सक्नुहुन्न। किन उहाँलाई भेटेर बाबुराम भट्टराईजीहरू गएर बोलाउनुस् बैठक भनेर त अभ्यास के रत्न पार्कमा चाहिँ हाउस चलाउने अभ्यास गरेका छ भने त कल गर्न सक्नु होला। र उहाँलाई कल गर्ने कानुनी संवैधानिक कुनै अधिकार छैन, उहाँले गर्न सक्नुहुन्न। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता राजेन्द्र गौतमसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।